नमस्ते साथीहरू, यस जोक्सिया टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म कृषि विकास ब्याङ्कमा खोजेको लेखापाल पदमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कृषि विकास ब्याङ्कले विभिन्न तहमा 326 जनाको कोटा खोलेको छ साथीहरू। आज म त्यसै अन्तर्गत लेखापाल तह 4 सेवा समूह प्रशासन अन्तर्गतको परीक्षा पाठ्यक्रम लिएर आएको छु। यसमा साथीहरू परीक्षाको किसिम लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ भने अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ। न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र तह वा +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम गरेको भनेको छ। तपाईहरू साथीहरू व्यवस्थापन संकाय अथवा मानविकीमा अर्थशास्त्र पढेको हुनुपर्छ। त्यसैगरी लिखित परीक्षाको संरचना दुईटा पत्र हुन्छ साथीहरू, प्रथम पत्र र द्वितीय पत्र रहेको छ। प्रथम पत्रमा सामान्य ज्ञान, आर्थिक तथा वैज्ञानिक बैंकिङ सम्बन्धी हुन्छ। यसमा खण्ड क र ख हुन्छ। खण्ड कमा वस्तुगत बहुवैकल्पिक 25 वटा प्रश्न हुन्छ भने त्यसको प्रत्येकको अङ्कभार 1 हुन्छ। त्यसैगरी खण्ड खमा छोटो उत्तर र लामो उत्तर, छोटो उत्तर दिने प्रश्नहरू 5 वटा हुन्छ भने 5 अङ्क भारको। त्यसैगरी लामो उत्तर 5 वटा हुन्छ भने 10 अङ्क भारको 50। बहुवैकल्पिक वस्तुगत प्रश्न 25 मार्क्सको, छोटो उत्तर 25 नम्बरको, लामो उत्तर 50 नम्बरको। यो पूर्णाङ्क 100 भएको छ साथीहरू। छ भने उत्तीर्णाङ्क 40 रहेको छ भने समय 2 घण्टा 30 मिनट। त्यसैगरी द्वितीय पत्र सेवा सम्बन्धी, यसमा पनि क र ख खण्ड हुन्छ। क खण्डमा छोटो उत्तर दिने प्रश्नहरू 4 वटा, अङ्कभार 5, 20 नम्बरको। त्यसैगरी लामो उत्तर प्रश्न सङ्ख्या 3, अङ्कभार 10, 30 नम्बरको। त्यसैगरी खण्ड खमा छोटो उत्तर 4 वटा, 5 अङ्क भारको 20 नम्बर। त्यसैगरी लामो उत्तर 3 वटा, अङ्कभार 10, 30 नम्बरको। यो लगाएर पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 40। त्यसैगरी समय 2 घण्टा 30 मिनट हुन्छ साथीहरू। यहाँ तल लिखित परीक्षाको प्रश्नपत्र नेपाली अथवा अङ्ग्रेजी दुवैमा सोधिनेछ। सबै प्रश्नको उत्तर अनिवार्य हुनेछ। लिखित परीक्षामा परीक्षार्थीले नेपाली र अङ्ग्रेजी मध्ये कुनै एक भाषा वा दुवै माध्यममा उत्तर दिन सक्नेछन् भनेको छ। तपाईँले नेपालीमा पनि दिन सक्नुहुन्छ, इङ्ग्लिसमा र नेपाली इङ्ग्लिस दुवैमा पनि उत्तर दिन सक्नुहुन्छ भनेको छ। त्यसैगरी 2मा वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र कट्टा पनि गरिने छैन भनेको छ। यसमा साथीहरू जस्तो तपाईँले एउटा गल्ती गर्नुभयो भने त्यसको 20% 0.2% नम्बर काटिन्छ साथीहरू। त्यसैले जानेको उत्तर दिनुहोला, नजानेको त्यत्तिकै छोडिदिनु होला।
नत्र नम्बर माइनस हुन्छ। पाठ्यक्रममा भएका यथासम्भव सबै पाठ्यांशका इकाइहरू समावेश हुने गरी प्रश्न सोधिनेछ। विषयगत 4 मा विषयगत प्रश्नको हकमा लामो प्रश्न वा एउटै प्रश्नका 2 वा 2 भन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेको छ। एउटै क्वेसनमा साथीहरू 2 वटा अथवा 2 वटा भन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेको छ। त्यसैगरी यसको पाठ्यक्रममा जेसुकै भए पनि साथीहरू 3 महिना अगाडि संशोधन भएका कानुन, ऐन, नियम, विनिमय तथा नीतिहरू यस पाठ्यक्रममा भएको मानिनेछ भनेको छ। त्यसैगरी उत्तीर्णाङ्क 40% अङ्क रहेको छ। त्यसैगरी प्रथम पत्र सामान्य ज्ञान, बैंकिङ तथा आर्थिक तथा बैंकिङ भनेको छ। खण्ड खमा वस्तुगत बहुवैकल्पिक 25 प्रश्न, अङ्क 1, 25 वटा क्वेसन आउँछ साथीहरू। त्यसैगरी यो चाहिँ पाठ्यक्रम एकै विभाजन गरेको छ। यो चाहिँ बुधा नम्बर 1 बाट 10 वटा प्रश्न आउँछ साथीहरू। नेपालको भौगोलिक, ऐतिहासिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, जनसाङ्ख्यिकी, साहित्यिक, धार्मिक, प्रशासनिक, आर्थिक, शैक्षिक, वैज्ञानिक तथा खेलकुद सम्बन्धी जानकारी भनेको छ। यो बुधा नम्बर 1 बाट 10 वटा प्रश्न आउँछ। यो महत्त्वपूर्ण छ साथीहरू, राम्रोसँग अध्ययन गर्नुहोला। त्यसैगरी 2 नम्बरमा नेपालको संवैधानिक विकासक्रम तथा नेपालको संविधान सम्बन्धी सामान्य जानकारी, यसबाट 3 वटा प्रश्न आउँछ। त्यसैगरी 3 नम्बरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रमुख समसामयिक विषय तथा घटनाक्रमबारे सामान्य जानकारी, यसबाट 3 प्रश्न। त्यसैगरी 4 नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 सम्बन्धी जानकारी, बैंकिङ कसुर सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण, मनी लन्डरिङ निवारण ऐन 2064 बाट 5 वटा प्रश्न आउँछ साथीहरू। त्यसैगरी बुँदा नम्बर 5 बाट नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशनको कर्जा नोक्सानी तथा संस्थागत सुशासन सम्बन्धी जानकारी, यसबाट 4 वटा प्रश्न आउँछ। त्यसैगरी खण्ड खमा प्रथम पत्रको खण्ड खमा आर्थिक तथा बैंकिङ हुन्छ। यसमा छोटो उत्तरहरू 5 प्रश्न, 5 अङ्क वा 25, लामो उत्तर 5 प्रश्न, 10 अङ्क वा 50। यसमा 5 वटा च्याप्टर हुन्छ साथीहरू। एकमा बैंकिङ अवधारणा, विकासक्रम, वर्गीकरण, बैंकका मुख्य कार्यहरू, नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका, वर्तमान अवस्था, अवसर, चुनौती, वाणिज्य बैंकको काम, कर्तव्य, अधिकार, बैंकिङ शब्दावली। त्यसैगरी 2 मा नेपाल राष्ट्र बैंक इजाजत प्राप्त संस्थाहरूको जारी एकीकृत निर्देशन, नेपाल राष्ट्र बैंक स्थापनाको उद्देश्य, काम, कर्तव्य, अधिकार, विवेकशील नियम र यसको पालना। त्यसैगरी 3 मा निक्षेप सेवाको अवधारणा, प्रकार, स्रोत, सङ्कलन तथा परिचालन, कर्जा सेवाको अवधारणा, कर्जाको प्रकार, कर्जा चक्र, कर्जा वर्गीकरण तथा गुणस्तरीय कर्जा व्यवस्थापन। त्यसैगरी 4 मा लेखा प्रणालीको परिचय, सिद्धान्त, उद्देश्य, प्रकार तथा विशेषताहरू, एकहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, सरकारी लेखा प्रणाली तथा बैंकिङ लेखा प्रणाली, लेखा भाउचर, लेजर खाता, आम्दानी तथा खर्च हिसाब, सन्तुलन परीक्षण, नाफा नोक्सान हिसाब, वारसात, नगद प्रवाह विवरण, वित्तीय विवरणको महत्त्व तथा भूमिका,
5मा अर्थशास्त्रको परिभाषा, माग, पूर्ति, उत्पादन, उपभोग तथा बचतको सिद्धान्त, जनसङ्ख्या, लगानी, राष्ट्रिय आम्दानी, विप्रेषण, मुद्रास्फीति, वित्त तथा मौद्रिक नीति, वैदेशिक व्यापार, सङ्घीय बजेट, आर्थिक उदारीकरण र विश्व व्यापारीकरण सम्बन्धी सामान्य जानकारी रहेको छ। त्यसैगरी खण्ड कको द्वितीय पत्रको खण्ड क व्यवस्थापन र सूचना सम्बन्धी, यसमा पनि 4वटा प्रश्न 5 अङ्कको, त्यसैगरी लामो प्रश्न 3 प्रश्न 10 अङ्कको रहेको छ। यसमा पनि 6वटा च्याप्टर रहेको छ। 1मा सङ्गठन तथा व्यवस्थापन, सङ्गठनको परिभाषा, सङ्गठनात्मक संरचना, सङ्गठनको प्रकार, उद्देश्य, सञ्चार प्रणाली, सङ्गठनात्मक परिवर्तन र विकास, संस्थागत सुशासन, व्यवस्थापनको परिचय, सिद्धान्त तथा कार्यहरू, उत्प्रेरणा, व्यवस्थापन सूचना प्रणालीको महत्त्व, ग्राहक सम्बन्धी व्यवस्थापनको अवधारणा, महत्त्व, प्रक्रिया तथा औजारहरू। त्यसैगरी 2मा मानव संसाधन तथा कार्यालय व्यवस्थापन, मानव संसाधन व्यवस्थापनको परिभाषा, उद्देश्य, महत्त्व, कर्मचारी छनौट तथा भर्ना, तालिम तथा विकास, सरुवा, कार्य विवरण, कार्य विश्लेषण, पुरस्कार तथा दण्ड सजाय, कार्य सम्पादन, मूल्याङ्कन, वृद्धि विकास योजना, वृद्धि विकास योजना, चिठी पत्र लेखन, पत्राचार, दर्ता, चलानी, फाइलिङ, अनुक्रमका सञ्चार व्यवस्थापन, अभिलेख व्यवस्थापन, टिप्पणी तथा प्रतिवेदनको परिचय, ढाँचा, कार्यालय संरचना र सजावट। अनि 3मा म्याथ रहेको छ। युनिटरी मेथड, फ्र्याक्सन, डेसिमल, सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, पर्सेन्टेज, रेसियो एन्ड प्रपोर्सन, डिस्काउन्ट एन्ड कमिसन, सिम्पल एभरेज एन्ड वेटेड एभरेज। अनि 4मा सूचना प्रविधि, अपरेटिङ सिस्टम, एप्लिकेसन, सफ्टवेयर, विन्डोज, एमएस अफिस सिस्टम, इमेल, इन्टरनेट, हार्डवेयर, नेटवर्किङ, नेपाली एन्ड इङ्ग्लिस टाइपिङ, डाटाबेस म्यानेजमेन्ट, रिलेटेड थ्रेड। 5मा बैंकिङ क्षेत्रमा कोर बैंकिङ सिस्टम, सीबीएस को महत्त्व, भूमिका, यसको कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने तथा सम्भावित जोखिमहरू। त्यसैगरी 6मा बैंकिङ तथा उपकरणहरू, निक्षेप सेवा, कर्जा सेवा, बैंक जमानत, पतित पत्र, कृषि बचत पत्र, किसान क्रेडिट कार्ड, ब्रान्चलेस बैंकिङ, रेमिटेन्स, एनी ब्रान्च बैंकिङ सिस्टम, एबीबीएस, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, स्विफ्ट, ड्राफ्ट, एटीएम, डेबिट क्रेडिट कार्ड, आस्वा, डिम्याट, फाइनान्सियल लिटरेसी एजेन्सी सर्भिस भनेको छ। त्यसैगरी तपाईँको खण्ड खमा बैंकिङ सम्बन्धी रहेको छ। यसमा पनि छोटो उत्तर 4वटा 5 मार्क्सको, लामो उत्तर 3वटा 10 मार्क्सको हुन्छ साथीहरू। यसमा पनि 7वटा च्याप्टर छन्। 1मा कृषि विकास बैंक लिमिटेडको स्थापना, विकास क्रम, कार्य प्रकृति, दूरदृष्टि, ध्येय, उद्देश्य, सङ्गठनात्मक संरचना, कारोबारको अवस्था, विद्यमान सबल तथा दुर्बल पक्ष तथा अवसर र चुनौतीहरू, कृषि विकास बैंक लिमिटेड, कर्मचारी सेवा नियमावली 2062। 2मा नगद कारोबारको आवश्यकता, महत्त्व, नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरू, सम्भावित जोखिम, चेक तथा भाउचरको परिभाषा, प्रकार, आवश्यकता, आधारभूत तत्त्व तथा महत्त्व। 3मा निक्षेप खाताका विशेषताहरू, खाता खोल्दा तथा सञ्चालन गर्दा ध्यान दिनुपर्ने विषयहरू। 4मा विप्रेषण सेवा, रेमिट्यान्सको अवधारणा, प्रकार, महत्त्व र नेपालको अर्थतन्त्रमा यसको योगदान, कोष तथा गैर कोषमा आधारित कारोबारको अवधारणा, आवश्यकता, वर्गीकरण र फरक। 5मा बैंकिङ व्यवसाय अन्तर्निहित जोखिम, यसका महत्त्व र सोको व्यवस्थापन सम्बन्धी जानकारी छ। अन्तर शाखा हिसाब भिडानको आवश्यकता, महत्त्व र कारोबारमा
ध्यान दिनुपर्ने विषयहरू। 7 मा नेपालको आर्थिक, कृषि, ग्रामीण बैंकिङ क्षेत्रहरूको विकासक्रम कृषि विकास बैंक लिमिटेडको योगदान तथा भूमिका भन्नेको छ साथीहरू। राम्रोसँग अध्ययन गर्नुहोला साथीहरू। तपाईले पनि यस सिलेबसलाई स्टडी गर्नुहोला। कुनबाट कति नम्बरको आउँछ रुटिन बनाएर पढ्नुभयो भने अवश्य पनि सक्सेस हुन सक्नुहुनेछ। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।